नमस्कार दर्शकबिन, आज मैले यहाँहरूसँग चाहिँ यो चरित्रको बारेमा केही भन्न गइरहेको छु। भनिन्छ नि इफ वेल्थ इज लस्ट नथिङ इज लस्ट, इफ हेल्थ इज लस्ट समथिङ इज लस्ट, इफ क्यारेक्टर इज लस्ट एभ्रिथिङ इज लस्ट। त्यसैले चरित्र मानव जीवनको सबभन्दा ठुलो सम्पत्ति हो, यदि चरित्रवान हुन सक्नु भएन भने। तपाईँ जतिसुकै ठुलो पोस्टमा पुग्नुहोस्, जतिसुकै विद्वान हुनुहोस्, त्यो पतन, तपाईँको पतन चाहिँ निश्चित छ, तपाईँ हाम्रो पतन हुन्छ। यदि चरित्रमा बस्न सक्नु भएन भने, चरित्रहीन हुनुभयो भने, सारा सफलता पनि तपाईँको पतन भएर जान्छ र तपाईँ मानव समाजमा, यो हाम्रो समाजमा तपाईँ फेरि माथि उठ्न सक्नुहुन्न। तपाईँलाई थाहा छ चरित्रमान मान्छेसँग, चरित्रमान मान्छेसँग अथाह शक्ति हुन्छ, इमान्दार मान्छेसित अथाह शक्ति हुन्छ, इम्पावर हुन्छ भित्रदेखि, चाहिँ नि आत्मविश्वास उसमा हुन्छ। चरित्रहीन मान्छेसित जतिसुकै बाहिर ठुलो भए पनि, वैभव भए पनि, त्यसलाई त्यसले पराजय भोग्नै पर्छ र पतन निश्चित छ। हेर्नुहोस्, रावण भनेको सबभन्दा शक्तिशाली, तत्कालीन अवस्थामा देवताहरूलाई पनि हराएर विजय प्राप्त गरेको रावण, विद्वान, चार वेदको ज्ञाता मान्छे हुँदा हुँदै पनि ऊ चरित्र हुन्थ्यो। रावणको लङ्कामा सुनै सुनको लङ्का भनेर भनिन्थ्यो तत्कालीन अवस्थामा। वैभव र शक्तिशाली थियो, उसका सेना धेरै बहादुरहरू थिए, उसका सम्पन्नशाली भएर पनि एउटा वनवासी, जो वनवास भित्रका दुई दाजुभाइ आक्रमण गरेर रावणलाई ढलाए, सारा दुनियाँ तहल्का मच्यो। जब रावण युद्धभूमिमा पछारिसकेपछि लक्ष्मणलाई, जाऊ लक्ष्मण, यो रावण धेरै विद्वान मान्छे हो, यसले केही सिकोस्, उसबाट केही सिक भनेर लक्ष्मणलाई पठाए। तर के भयो भने, लक्ष्मण गएर उनको टाउकोतिर, शिरतिर उम्लिए, उनले सोधिरहँदा के मलाई ज्ञान दिनुहुन्छ भनेर सोधिरहँदा पनि उनले चुपचाप भए रावण। त्यसपछि रामले फेरि उसलाई, लक्ष्मणलाई भने, तिमी खुट्टातिर गएर उम्लेर ऊ गर, शिक्षाको माग गर, किनभने गुरुको सम्मान भनेको पाउबाटै हुन्छ, ढोकबाट हुन्छ, त्यस कारणले चाहिँ नि तिमी खुट्टातिर गएर शिक्षा ल्याऊ। भनिसकेपछि रावणले एउटै कुरा भनेका थिए, म घमण्डी थिएँ, म क्यारेक्टरलेस थिएँ, चरित्रहीन थिएँ, मैले अर्काको स्वास्नीलाई लुटेर ल्याएर आएँ। त्यस कारण तिमीहरू वनवासी भए पनि, मान्छे मात्रै भए पनि, एउटै कारण हो, यो विजयको श्रेय तिमीहरू चरित्रवान थियो। त्यस कारण म तिमीहरूसित हार्नु पर्यो भनेर लक्ष्मणलाई भने। र अर्को कुरा के भनेको थियो भने, म किन हार्नु पर्यो भने, रामसित हार्नुको कारण प्रमुख, लक्ष्मण जस्तो भाइ भएको कारणले हार्न पर्यो, र यता मेरो विभीषण जस्तो भाइ भएको कारणले पनि यो म हार्नु पर्यो, किनभने विभीषणले रावणको अत्याचारको विरुद्धमा
घरको विद्रोह गरेका थिए र उनको चाहिँ नि गुइए कुरा जुन नाभिमा अमृत हुन्छ भनेर चाहिँ नि रामलाई भनेको कारणले रामले बाण हानेर त्यो अमृत सोसेका थिए र रावणको मृत्यु हुन पुगेको थियो अन्यथा रावण त्यति सजिलै मर्ने वाला थिएन अर्को कुरा यहाँनिर के छ भने भगवान रामचन्द्रले किन सुग्रीवको साथ दिए बालीको साथ किन दिएनन् बाली भनेको सबभन्दा बलवान थिए रावणलाई त आफ्नो पुच्छरमा घुमाएर महिनौसम्म घुमाएर आफ्नो कन्ट्रोलमा राख्न सक्ने थिए एक वचन रामले बालीसित भनेको भए उनको त्यो युद्ध गर्नै पर्ने थिएन बालीले रामचन्द्रलाई सोधे मर्ने बेलामा उनको बाण लागेर घाइते भएपछि रामलाई उनले सोधे राम तिमीले किन मलाई मार रावणलाई तिम्रो चरणमा त म समातेर लिएर आएर राखिदिन्थे रावण धेरै बलवान छ तिमीले युद्ध जित्न धेरै गाह्रो पर्नेछ तिमीले सजिलो मार्ग न रोजेर तिमी अप्ठ्यारो मार्गमा जाँदैछौ भनेर बालीले भन्छ रामचन्द्रले के भनेर म अनैतिक मान्छेहरूको सहयोग लिन्न अनैतिक मान्छेहरूको क्यारेक्टर चरित्रहीन मान्छेहरूको सहयोग लिएर मलाई विजय लिनु छैन म त्यस कारणले सुग्रीवको पक्षमा उम्रिएको र त्यो त्यसको दण्ड सजाय दिनलाई तिमीलाई बाण चलाएको बालीले सुग्रीव आफ्नो भाइ थिए भाइको स्वास्नी अपहरण गरेर उनले राखेका थिए स्वास्नी बनाएका थिए त्यस कारणले उनी अपराधी थिए चरित्रहीन थिए त्यस कारण रामचन्द्रले बाण हानेर मारेका थिए यसले के सिद्ध गर्छ भने चरित्रहीन मान्छेहरूको पतन निश्चित छ र चरित्रहीन मान्छे मानसिक रूपमा कमजोर हुन्छ चरित्रवान मान्छे मानसिक रूपमा बलवान हुन्छ हरेक सफलताहरू पाउनको लागि चरित्रवान मान्छेले मात्रै प्राप्त गर्न सक्छ त्यसैले आफ्नो चरित्रलाई क्लिन गर्न आवश्यक छ हेर्नु हाम्रो राजनीतिमा महाराजी चरित्रहीन भएको कारणले सभामुख जस्तो पदबाट बाहिरिनु पर्यो जेल बस्नु पर्यो हाम्रो योगी कृष्णदासजी चरित्रहीन भएको कारणले त्यत्रो मान सम्मान उनलाई भगवानकै रूपमा मान्थे तर ती पनि त जेल बस्न पर्यो सजाय भोग्नु पर्यो आसाराम बाबुका त करोडौँ चेलाहरू थिए करोडौँ चेलाहरू थिए तर आसाराम बाबु चरित्रहीन भएको कारणले त्यत्रो ख्याति प्राप्त उनको धुलोमा मेटियो र ती चरित्रहीन अपराधीको रूपमा सजाय भोगिराखेका छन् त्यसैले कुनै पनि काममा सक्सेस हुनको लागि कुनै पनि काममा सफल भइरहनको लागि र सफलताबाट पतन नहुनको लागि चरित्रवान हुनैपर्छ आजका नेताहरू भ्रष्टाचारमा लिप्त भएर तिनीहरूले गरेको त्यागहरू सब धुलीकरण भएको छ खरानी भएको छ हिजका त्यागहरू वर्षौँ दसौँ वर्षसम्म जेलमा बसेका कथाहरू दुःख पाएका घाइते भएका कथाहरू आज गरेको भ्रष्टाचार र चरित्रहीनले गर्दा उपतन भएका छन् तसर्थ मान्छे हरेक सफलताको लागि मान्छे पहिलो कुरा चरित्र राम्रो बनाउनुपर्छ चरित्रवान हुनुपर्छ भन्न चाहन्छु त्यसै भएर त इफ क्यारेक्टर इज लस्ट एभ्रिथिङ इज लस्ट भनेको इङ्ग्लिसमा यो कोटेसन बनेको छ सबैलाई थाहा छँदैछ भन्दै आजको दिन तपाईँहरूको दिन शुभ रहोस् सबैको कल्याण होस् जय होस् थ्याङ्क यू